नमस्कार, ज्योतिष पण्डित म नारायण प्रसाद दुलाल हाम्रो पात्रोको चाडपर्व विशेष सामग्रीमा यहाँहरूलाई स्वागत छ। माघ महात्म्यको समापन अर्थात् साङ्गेको दिन देश विदेशमा रहनुभएका सम्पूर्ण प्रयोगकर्ताहरूलाई माघ महात्म्य अर्थात् श्री स्वस्थानी माताको समापन विधि के कसरी गर्ने तथा त्यसको महत्त्वका बारेमा जानकारी गराउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ। शुद्ध चित्त भएर पूर्वा अभिमुख भएर शुद्ध आसनमा बसेर दियो गणेश कलश तथा बालुवाको शिवलिङ्ग सहित स्वस्थानी माताको आराधना गरी यथामिलित उपचार यथाशक्ति एवं यथाभक्तिले पूजा आराधना गर्नाले स्वस्थानी माता चाँडै प्रसन्न भई शुभ फल दिनुहुनेछ। सबैभन्दा पहिले दियो बाली दियोको प्रार्थना गर्नुहोला। ओम शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदाम आत्मतत्व प्रबोधाय दीप ज्योतिर नमोस्तुते। यही मन्त्रका साथ दीपकको ध्यान गरी पूजा गर्नुहोला। दीपकको पूजा गरिसकेपछि हातमा दुबु फुल अक्षता लिएर स्वस्ति वाचनको लागि गणेशजी सहित स्वस्थानी भगवती तथा सदाशिव भगवानको ध्यान गर्नुहोला। ॐ स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। स्वस्ति वाचन समृद्धिरस्तु। यही मन्त्रका साथ गणेशजी भगवानको ध्यान गरी हातमा रहेको फूल अक्षता दुबो गणेशजीलाई अर्पण गरिदिनुहोला। तत्पश्चात हातमा फूल अक्षता दुबो लिएर वरुण भगवान अर्थात् कलशको ध्यान गर्नुहोला। ओम गङ्गा सिन्धु सरस्वती च यमुना गोदावरी नर्मदा कावेरी सरयू महेन्द्र तनया चरवणवती बेणिका क्षिप्रा वेत्रवती महासुर नदी ख्याता गया गण्डकी पूर्णा पूर्ण जलै समुद्र सहितै कुर्वन्तु नो मङ्गलम। ओम वरुणाय नमः। यही मन्त्रका साथ वरुण भगवानको आफूले राखेको पूजा सरजमले वरुण भगवानको पूजा गर्नुहोला। वरुण भगवानको पूजा पश्चात पुनः हातमा फूल अक्षता दुबो फल भेटीसहित गणेशजीको ध्यान गर्नुहोला। ओम श्रीमत् पङ्कज मोदकम करधरम चक्रम गदा सुन्दरम भालेन्दु तिलकम ललाट मुकुटम कण्ठे च मालावरम ऋद्धि सिद्धि प्रदायकम गजमुखम श्रीयुक्त लंबोदरम वक्रतुंड विनायकम गणपतिम सिद्धि प्रदम कामदम। ओम गंग गणपतये नमः। यही मंत्र का साथ पुनः गणेश जी को चंदन अक्षता फूल जौ तिल जे जति सर्जम सामग्री उपलब्ध हजुरले गर्नु भएको छ गणेशजीलाई श्रद्धा एवं भक्तिपूर्वक पूजा गर्नुहोला। तत्पश्चात सदाशिवसहित स्वस्थानी भगवतीको जे जस्तो अवस्थामा हजुरहरूले भगवानको मूर्ति फोटो या शिवलिङ्गहरू स्थापना गर्नुभएको छ त्यहाँ भगवानको प्राण प्रतिष्ठाको लागि हातमा फूल अक्षता लिएर भगवानलाई स्पर्श गर्नुहोला। ओम एतन्ते देव सवितर्जन्यम प्राहुर्बृहस्पतये ब्रह्मणे तेन यज्ञमव तेन यज्ञपतिम तेन वामव। यही मन्त्रका साथ भगवानलाई अभिमन्त्रित गरेर प्राण प्रतिष्ठा गरेर त्यहाँ स्थापना गर्नुहोला। तत्पश्चात श्री सदाशिव भगवान सहित स्वस्थानी माताको लागि हातमा फूल अक्षता लिएर हात जोड्नुहोला। ओम सुवर्णवर्ण दीप्ताभम त्रिनेत्राम कमलासनम सिंहासन समासीनम सर्वालंकार भूषिताम निनोत्पलाभ्यं वामे दक्षिणे वरदाभयं खड्ग चर्म धरं चूर्ध्वं वाम दक्षिणयो क्रमात् चतुर्भुजं च मां तत्र पूजयेत् वृषकेतनम् एवं ध्यायेत् महादेवीं स्वस्थानीं जगदीश्वरीम्। यही मंत्र का साथ सदाशिव भगवान सहित स्वस्थानी माता को ध्यान गरी श्रद्धा एवं भक्तिपूर्वक पुष्प अर्पण गर्नुहोला। हजुरहरू जहाँ जहाँ हुनुहुन्छ जुन जुन अवस्थामा हुनुहुन्छ हजुरहरूले श्रद्धा एवं भक्तिपूर्वक सदाशिव भगवान सहित स्वस्थानी माताको श्रद्धा एवं भक्तिपूर्वक आराधना गरे अवश्य पनि शुभ फल प्राप्त हुनेछ। स्वस्थानी माताको लागि पूजाको लागि आवश्यक सरजम पाद्य जल अर्घ आचमनीय शुद्ध जल
पंचामृत, पुनः शुद्ध जल, गंगा जल इत्यादि सहित चंदन, अक्षता, जौ, तिल, फूल, माला, बेलपत्र, दुबो इत्यादि सर्जन सहितले युक्त भगवानको पूजा आराधना श्रद्धा एवं भक्तिले गर्नुभयो भने अवश्य पनि शुभ फल प्राप्त हुनेछ। सबैभन्दा पहिले कुश भए भगवानको लागि आसन भनेर कुश राखिदिने, नभए पुष्प अर्थात् फुल राखिदिने र भगवानको लागि पाद्य जलले स्नान गराउने, तत्पश्चात अर्घजलले स्नान गराउने, तत्पश्चात पुनः शुद्ध जलले स्नान गराउने, तत्पश्चात पञ्चामृतले स्नान गराउने भगवानलाई, तत्पश्चात पुनः शुद्ध जलले स्नान गराउने। गङ्गा जल छ भने सदाशिव भगवानलाई गङ्गा जलले स्नान गराउने। यी सबै चिजहरूले अभिषेक भइसकेपछि भगवानलाई चन्दन, अक्षता, जौ, तिल, पुष्पमाला आदि अर्पण गर्ने, तत्पश्चात भगवानको लागि भए वस्त्र अर्पण गर्ने, सौभाग्य, सिन्दूर आदिले श्री स्वस्थानी मातालाई श्रृङ्गार गरिदिने, तत्पश्चात माल्यादि अर्पण गरेर बेलपत्र, दुबो इत्यादिले सजाउनु पर्दछ। तत्पश्चात श्रद्धा एवं भक्तिले आफूले बनाएका मिठा मेवा, अन्न, प्रसाद, फल इत्यादि जे जति उपलब्ध हुन्छ श्रद्धा एवं भक्तिले यथाशक्य भगवानलाई भोग लगाउनु एकदमै शुभ मानिन्छ। तत्पश्चात भगवानको लागि गनेका सामग्री 108 नैवेद्य, पकवान्न, फल, अक्षता, जौ, तिल, बेलपत्र, पुष्प, नानाविध फुलहरू, जे जति पनि गनेका सामग्रीहरू छन् सबै भगवानलाई अर्पण गरिदिनुहोला। तत्पश्चात भगवानलाई धूपको वासना देखाएर कपुरले भगवानको आरती गर्नुहोला। तत्पश्चात निराजनको लागि गनेको 108 बत्तीबाट भगवानको दिव्य आरती गर्नुहोला। भगवानको दिव्य आरती गर्दा सबै श्रोताले आफ्नो हृदयदेखि भगवानलाई सम्झिएर दिव्य आरती निराजन अर्थात् प्रधान आरतीको लागि सबैजनाले हातमा फुल लिएर बत्ती लिएर भगवानको दिव्य रूपको स्मरण गरी भगवानलाई सम्झिएर यथाशक्य आरती गर्नुहोला। आरतीको मन्त्र म भन्दै जानेछु, हजुरहरू पनि आफ्नो आफ्नो स्थानबाट उभिएर भगवानको दिव्य आरती गर्नुहोला। ॐ कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानीं सहितं नमामि। ॐ अग्निर्ज्योतिर्ज्योतिरग्निः स्वाहा सूर्यो ज्योतिर्ज्योतिः सूर्यः स्वाहा अग्निवर्चो ज्योतिर्वर्चः स्वाहा सूर्यो वर्चो ज्योतिर्वर्चः स्वाहा ज्योतिः सूर्यः सूर्यो ज्योतिः स्वाहा आरार्त्रिपार्थिवघ्नो रजः पितुरप्रा इधामवे दिवः सदा गुसिं प्रतिष्ठत आत्वेकं वर्तते तमः। ॐ चन्द्रादित्यौ च धरणी विद्युदग्निस्तथैव च त्वमेव सर्वज्योतिंषीति न निराजयाम्यहम्। ॐ श्री स्वस्थानी सहित सदाशिवाय नमः। यही मन्त्रका साथ भगवानको दिव्य आरती गर्नुहोला। तत्पश्चात हातमा फुल, दुबो, बेलपत्र लिएर भगवानको लागि पुष्पाञ्जलिको लागि ॐ सेवन्तिका बकुल चम्पक पाटलाब्जै पुन्ना गजाति करबीर रसाल पुष्पै बिल्व प्रवाल तुलसी दल मञ्जरे भेष त्वं पूजयामि जगदीश्वरि मे प्रसीद। नाना सुगंध पुष्पाणि देश कालुद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरी। सदा शिवसहित श्री स्वस्थानि दिव्यै नमो नमः। मंत्र पुष्पाञ्जलि समर्पयामि। यही मंत्र का साथ सदाशिव भगवान सहित स्वस्थानी मातालाई पुष्पाञ्जलि अर्पण गर्नुहोला। पुष्पाञ्जलि अर्पण पश्चात विशेष अर्घको लागि अर्घ स्थापना गरेको छ भने अर्घ उठाएर आरती सहित भगवान सदाशिव सहित स्वस्थानी मातालाई विशेष अर्घ अर्पण गर्नुहोला। तत्पश्चात यो दिव्य आरती भगवानलाई देखाएर आफूले पनि आफ्नो सम्पूर्ण अङ्गहरूमा स्पर्श गर्दै आरती लिनुहोला। तत्पश्चात भगवानलाई
एकदमै भित्री हृदय अन्तर आत्मादेखि नै भगवानको श्रद्धा एवं भक्तिपूर्वक हातमा फूल अक्षता लिएर भगवानको विसर्जनको लागि हात जोड्नुहोला। ओम आवाहनम न जानामि विसर्जनम पूजाम चैव न जानामि क्षम्यताम परमेश्वरी गच्छ गच्छ सुरा श्रेष्ठ स्वस्थानम परमेश्वर यत्र ब्रह्मादयो देवास् तत्र दिव्याहुतासनः। ओम स्वस्थानि दिव्ये नमः सांब सदा शिवाय नमः आवाहिता सर्वेभ्यो देवी देवताभ्यो नमः। यही मंत्र का साथ भगवानलाई विसर्जन गर्नुहोला। भगवानको विसर्जन पश्चात भगवानलाई सम्झेर आफ्नो कामना सहित भगवानलाई साष्टाङ्ग दण्डवत गर्नुहोला। उठेर पाती प्रसाद सबैजनालाई बाँडेर आफूले पनि ग्रहण गर्नु एकदमै लाभदायक हुनेछ। हजुरहरूले यस प्रकारले जुन जुन अवस्थामा हुनुहुन्छ देश तथा विदेशमा रहनुभएका सम्पूर्ण श्रद्धालु एवं श्री स्वस्थानीय भगवती प्रेमीहरूले श्रद्धा एवं भक्तिले आफ्नो यथाशक्य यथा गच्छे यथा भक्ति अनुसार गरेको पूजाले श्री स्वस्थानी माता प्रसन्न भई शुभ फल दिनुहुनेछ भन्ने विश्वास गरिनुका साथै यसपालि माघ शुक्ल पूर्णिमाको दिन अर्थात् माघ 17 गते खग्रास चन्द्र ग्रहण लाग्ने भएका हुनाले श्री स्वस्थानी माताको विसर्जन पूजा विशेष गरी बिहानको 8:55 भन्दा अगाडि नै गर्नुभयो भने राम्रो हुनेछ। तर श्री स्वस्थानी माताको कथा भन्नको लागि दिनभरि नै तथा ग्रहण कालमा पनि उपयुक्त मानिन्छ। ग्रहण कालमा विशेष गरी भगवानको ध्यान एवं आराधना गर्नाले अधिक लाभ मिल्नेछ भने शास्त्रोक्त विधि छ। यो विचारलाई पनि ख्याल गरी हजुरहरूले पूजा एवं आराधना श्रद्धा एवं भक्तिले गर्नुभयो भने स्वस्थानी माता प्रसन्न भई चाँडै शुभ फल दिनुहुनेछ भन्ने विश्वासका साथ अहिलेलाई म हाम्रो पात्रोका सम्पूर्ण प्रयोगकर्ताहरूका माझबाट बिदा हुन्छु। हवस् त नमस्कार।